वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भय गरेको पाइएमा सम्बन्धित निकायलाई कारबाहीका लागि जानकारी गराऊ। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई, नाता प्रमाणित, व्यवसाय दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, तालतलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाइमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अहिले दर्शकबिन्द हाम्रो माझमा कर्णबहादुर हमाल हुनुहुन्छ, जो वडा सचिव हुनुहुन्छ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 10 का। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस वडाको बारेमा। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। नमस्ते। तपाईँ त धेरै भइसक्यो यस वडामा रहेर काम गरिरहेको। गएको आर्थिक वर्ष समग्रमा तपाईँहरूको लागि कस्तो रह्यो? प्रगति उपलब्धिहरू खास के भयो? छोटकरीमा भनिदिनुहोस् न। हजुर, म विगत 4 वर्षदेखि कार्यरत छु यहाँ। विशेष गरी चाहिँ गत वर्ष मेन त आर्थिक अभाव रह्यो। विशेष गरी हामीले यहाँबाट छुट्याएका योजनाहरू चाहिँ पूर्ण हुन पाएनन्। अब आन्तरिक स्रोतको प्रक्षेपण अलिक बढी भएको कारण र सङ्घीय बजेट पनि अलिक कटाएर आएको कारणले चाहिँ हामीले विनियोजन गरेको बजेट चाहिँ पूर्ण रूपमा खर्च हुन पाएन र बाँकी त समग्र रूपमा राम्रैसँग बित्यो। विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिनुभयो तपाईँहरूले? विशेष त अब योजनाहरूमा बढी जान्छ पैसा। विकास निर्माण जस्तो कलवर्टहरू, बाटोहरू, पुल पोलेसाहरू यस्तोहरूमा बढी जान्छ। केही लक्षित वर्गलाई पनि केही मात्रामा चाहिँ बजेट छुट्टिन्छ। आर्थिक पारदर्शिता र सुशासनका लागि तपाईँहरूले के कस्ता कामहरू गर्न सक्नु भएको छ? वडा कार्यालय कसरी अगाडि बढेको छ यो कुरामा? अब सुशासनको पार्टमा त हामीले विशेष गरी नियम कानुनलाई फलो गर्छौँ। कानुनले दिएको कुरा चाहिँ हामीले कार्यान्वयन गर्ने हो। अब जनप्रतिनिधिले कानुन बनाउनुहुन्छ, उहाँले सभाबाट पास गर्नुहुन्छ, उहाँले स्वीकृत गरेर आएको आर्थिक ऐन लगायतका विभिन्न निर्देशिकाहरूलाई चाहिँ हामीले फलो गरेर काम गर्छौँ। दोस्रो कुरा चाहिँ खर्च हुने पार्ट चाहिँ हामीलाई अख्तियारी नगरपालिकाबाट अख्तियारी आउँछ। त्यसपछि हामी कहाँ प्राविधिक साथीहरू पनि हुनुहुन्छ, त्यसपछि लेखा पनि हुनुहुन्छ। अनि हामीले चाहिँ खर्चको विवरण बीचमा चाहिँ आन्तरिक लेखा परीक्षण गर्छौँ र वर्षको अन्तिम लेखा परीक्षण पनि गर्छौँ हामीले वार्षिक रूपमा। विशेष गरी आर्थिक पारदर्शिताको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छन् यी काम। तपाईँहरू निजामती कर्मचारी, एकातिर जनप्रतिनिधि पनि हुनुहुन्छ, सम्बन्ध कस्तो छ हाम्रो वडामा? सम्बन्ध त अब हामीले आफै बनाउने हो। विशेष गरी अब नियम कानुनहरू त एकातिर छँदैछन्। अब सबै नियम कानुनहरूले चाहिँ जनप्रतिनिधि र कर्मचारीलाई ट्याक्कै एउटै बाटोमा हिँडाल्छ, एउटै ट्र्याकमा ल्याउँछ भन्न सकिँदैन। तर व्यावहारिक रूपमा चाहिँ हामीले प्रयास गऱ्यौँ भने जनप्रतिनिधि प्लस कर्मचारीको सम्बन्ध चाहिँ एकदमै राम्रो हुन्छ। अब म आफै पनि 4 वर्षदेखि लगातार यही कुर्सीमा यहीँनिर बसिरहेको छु भनेपछि जनप्रतिनिधिहरूसँग त अब त्यति अप्ठ्यारो छैन भन्ने चाहिँ बुझ्नु पर्यो। यो वडाको सम्भावना के रहेको छ र चुनौती र समस्याको विषय के हो? चुनौती त धेरै छ। विशेष गरी अब हामीले चाहिँ नियम कानुनलाई फलो गर्नु एउटा महत्त्वपूर्ण चुनौती छ। व्यवहारिकता एकातिर छ, कानुनहरू अर्कोतिर बन्नाले चाहिँ त्यो एउटा समस्या भयो। त्यसका बावजुद पनि हामीले चाहिँ सेवा प्रवाह गर्नै पर्ने हुन्छ। अनि त्यसपछि अहिले जनताको अब माग यसो भिडभाड अध्यक्ष कहाँ चाहिँ निवेदनका चाङहरू हेर्दा चाहिँ जनताका आवश्यकताहरू बढी छ। आवश्यकता बमोजिम बजेट चाहिँ नभइदिँदाले चाहिँ विशेष गरी विकास निर्माणसँग सम्बन्धित सामाजिक, आर्थिक, वातावरणीय
लगायतका विभिन्न पक्षमा चाहिँ बजेटको माग धेरै भएको छ र बजेट परिपूर्ति गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण चुनौती जस्तो लाग्छ मलाई चाहिँ। तपाईँले भनिहाल्नुभयो धेरै मागहरू आउँछन् भनेर, कस्ता कस्ता खालका मागहरू बढी आइरहेका छन् त? विशेष गरी चाहिँ स्थानीय स्तरमा त्यति ठुला पूर्वाधारहरूको माग त आउँदैन। सामान्य खालका जस्तो अब अहिले बर्खाको सिजन छ, बर्खामा चाहिँ विशेष गरी भेल बाढी पहिरो आउने भावनाले सान्तिना कलबटहरू, कुलोहरू, सिँचाइका कामहरू, विद्युतका पोलहरू पनि आउने देखिन्छ। यस्तै गरेर चाहिँ सामान्य बाटाघाटा चाहिँ ट्र्याक खोल्ने काम भए, बाटो मर्मतका कामहरू चाहिँ अब हामीले यो रातो किताबमा उल्लेख नभएका योजनाहरू पनि माग हुने गर्छ। जस्तो विपद व्यवस्थापनलाई भनेर तपाईँहरू कसरी अगाडि बढ्नु भएको छ? विगतमा के भए र अहिले त्यस्तो विपद आइपर्यो भनेपछि वडाबाट हुने सहयोगहरू? अब विपद व्यवस्थापनमा हामीले बजेट छुट्याएर राखेका हुन्छौँ। 3 लाखदेखि 4 लाख 5 लाखसम्म चाहिँ छुट्टिएको हुन्छ र हालसम्म हेर्दा विपदमा हाम्रो वडामा विशेष गरी यही बाढी पहिरो भुचे जस्ता सामान्य अब नदी कटान, खोलाले नालाले चाहिँ कटान गरेका, बाटो बिग्रिएको त्यस्तो देखिन्छ। त्यसपछि अब अहिले त्योभन्दा ठुलो अब आगलागी जस्ता त्यति अब भिरालो जमिन नभएनाले भुचे पहिरोको जोखिम चाहिँ यहाँ छैन। विशेष गरी सानातिना वर्षातको पानीले अकस्मात आइपर्ने विपदहरू छन्। यदि त्यस्तो भयो भने हामीले तुरुन्तै चाहिँ खबर हुन बित्तिकै जनप्रतिनिधिहरू चाहिँ खटिएर तुरुन्तै त्यसलाई मर्मत सम्मार गर्ने काम चाहिँ हुन्छ। कस्तो अवस्थामा सेवाग्राहीको कामहरू बन्दिनन्? कुन अवस्थामा सेवाग्राहीको काम नबन्ने त अब म त्यस्तो देख्दिनँ, तर चाहिँ अब हामीले कार्यालयको हिसाबले भन्ने हो भने कार्यालयमा आउँदा चाहिँ रित पुर्याएर नआएको अवस्थामा चाहिँ सेवाग्राहीको कामलाई चाहिँ फेरि यो पुर्याएर आऊ भन्नुपर्ने अवस्था हुन्छ। सिपमूलक तालिमहरू पनि विगतमा दिनुभएको थियो तपाईँहरूले? भयो, योभन्दा अगाडि चाहिँ भयो। धेरै ठाउँमा सिलाइ कटाई बुनाइको कार्यक्रम तालिम पनि भयो। त्यसपछि मुरा बन्ने, च्याउ खेती लगायतका कृषकहरूलाई लगायतका कार्यक्रमहरू भयो। र तालिमका लागि मात्रै भन्ने पनि छ नि सर, त्यस्तो रह्यो अथवा केही उपलब्धिमूलक रह्यो? के मान्नुभएको छ? उपलब्धि त अब सिकाइको हिसाबले त उपलब्धि नै मान्नुपर्छ। सिकेर आउनुभयो, तर सिकिसकेपछि उहाँले चाहिँ घरमा गएर व्यवसायिक हिसाबले अगाडि बढ्नुभयो कि भएन भन्ने रिपोर्टहरू चाहिँ कम आउँछ। तर झट्ट हेर्दा चाहिँ पुरै 100मा 100 नभएर केही 20-25-30% जति चाहिँ उपलब्धि नै मान्नुपर्छ। व्यवसायिक योजना के रहन्छ वडाको? कसरी वडा कार्यालय अगाडि बढ्नुपर्छ? अब वडा विशेष गरी चाहिँ अहिले अब यो स्थानीय स्तरमा अब स्थानीय तहमा आइसकेपछि अब स्वायत्त संस्था हो भनेको मतलब जनप्रतिनिधिहरूलाई चाहिँ कानुन बनाउने, नीति निर्माण गर्ने, बजेट बनाउने आफूसँग अधिकार छ। त्यसो भए हुनाले चाहिँ जनप्रतिनिधिको हिसाबले चाहिँ उहाँहरूले बनाउने, योजना बनाउने, विकास निर्माण गर्ने कुरा हो। अब त्यही जनप्रतिनिधिले बनाएको कानुनलाई हामीले चाहिँ कार्यान्वयन गर्ने हो। एकातिर प्रशासनिक नियमित कामकाज त अगाडि बढिराखेका हुन्छन्। थप चाहिँ अब विकासलाई, अब बजेटलाई कस्तो बजेट आउँछ, कति आकारको आउँछ भन्नेमा भर पर्छ। अब यसै गरी बजेट बढ्दै गयो भने थप कामहरू हुँदै जाने हुन्, भविष्यमा घट्दै गयो भने फेरि त्यही अब चुनौतीलाई हेर्दै काम गर्नुपर्ने हुन्छ। र अरू हाम्रो नियमित कामहरू त चलिरहेको छ। जस्तो हामीले चाहिँ प्रशासनिक काम गर्नुपर्छ, कर्मचारीहरूको आफ्नो काम छ, त्यो नियमित काम चाहिँ चल्छ। यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर। धन्यवाद सर।